दर्शकवृन्द नमस्कार। समृद्धिका लागि स्वास्थ्य, स्वास्थ्यका लागि जनचेतना कार्यक्रम स्वस्थ जीवनको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम हरेक दिन यसै बेला प्रस्तुत हुने गर्छ। एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट छुट्टा छुट्टै समयमा तर दैनिक रूपमा प्रस्तुत हुने यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ अनि विभिन्न विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्छौँ। नेपाल सरकारले स्वास्थ्यको क्षेत्रमा चालिएका कदमहरूको समीक्षा पनि गर्ने गर्छौँ अनि स्वास्थ्यको क्षेत्रमा लामो अनुभव बिताएका व्यक्तिहरूको अनुभव पनि प्रस्तुत गर्ने गर्छौँ। अनि पछिल्लो समयमा भने कोरोना भाइरसको विषयमा हामीले यो कार्यक्रममा धेरै सामग्रीहरू प्रस्तुत गर्ने गरेका छौँ, किनभने यतिखेर सिङ्गो संसार नै कोरोना भाइरसको त्रासमा छ। हामीले पनि त्यसबाट बच्नु परेको छ। यद्यपि कोरोना भाइरस बाहेक पनि हामी अन्य स्वास्थ्य सम्बन्धी समस्याको पनि कुराकानी गर्छौँ, नीति निर्माण तहका पनि कुराकानी गर्छौँ, जुन अत्यन्तै आवश्यक छन्। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शक महानुभावहरू, चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसको संक्रमण जब नेपालमा पनि भित्रियो तब नेपाल सरकारले विभिन्न उपायहरू गरेर यसको नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। त्यसै क्रममा देशका विभिन्न अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा पनि विकास गर्दै ल्याएको छ। त्यसै क्रममा काठमाडौँको वीर अस्पताललाई पनि कोभिड-19 उपचार अस्पताल बनाउने निर्णय गरेको छ सरकारले। र काठमाडौँको वीर अस्पतालबाट जुन सेवाहरू दैनिक रूपमा उपलब्ध हुने गर्थे ती सेवाहरू अब राष्ट्रिय ट्रमा सेन्टरबाट प्रदान गर्ने पनि निर्णय गरिएको छ। त्यसैगरी मेडिकल क्षेत्रमा अध्ययनरत विभिन्न विद्यार्थीहरूलाई कोभिड-19 नियन्त्रणका लागि परिचालन गर्ने पनि सरकारले निर्णय गरेको छ। आजको कार्यक्रममा हामी यी सामग्रीहरू प्रस्तुत गर्नेछौँ। साथै हामीसँग रहेको अर्को विषय छ ज्येष्ठ नागरिक। कोरोना भाइरसको संक्रमणबाट बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित हुने गर्छन् भन्ने एउटा अध्ययनले बताएको छ। त्यसो भए ज्येष्ठ नागरिकहरूले कसरी बच्ने त यो समयमा हामी यो विषयमा पनि एउटा सामग्री प्रस्तुत गर्दैछौँ। अनि हामीसँग रहेको अर्को सामग्री छ एकजना व्यक्तिको आइसोलेसन अनुभव। वित्तीय क्षेत्रमा काम गर्ने व्यक्ति जो अग्रपङ्क्तिमा रहेर अग्रभागमा रहेर काम गर्नुहुन्छ, उहाँले कोरोना संक्रमित भएपछि आइसोलेसनमा बस्दा कस्तो अनुभव गर्नुभएको छ त्यो पनि हामी आज प्रस्तुत गर्दैछौँ। सुरुवातमा भने नेपाल सरकारका यी केही प्रयासहरूको विषयमा हामीले तयार पारेको यो सामग्री हेरौँ। सरकारले वीर अस्पताललाई कोरोना भाइरस कोभिड-19 अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। स्वास्थ्य आपतकालीन कमान्ड सिस्टमको बैठकले वीर अस्पताललाई कोभिड-19 अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरेको हो। वीर अस्पतालबाट हुने नियमित सेवा अब राष्ट्रिय ट्रमा सेन्टरबाट हुनेछ। कोभिड-19 अस्पताल भएपछि वीरमा रहेका बिरामीलाई समेत राष्ट्रिय ट्रमा सेन्टरमा सारिनेछ। उपत्यकामा कोरोना अस्पतालका रूपमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र बलम्बु स्थित सशस्त्र प्रहरीको अस्पताल रहेका छन्। यी अस्पतालमा कोभिड-19 बाहेक अन्य बिरामीको उपचार गरिँदैन। यस्तै विभिन्न शिक्षण संस्थामा स्वास्थ्यका विभिन्न विधामा अध्ययनरत विद्यार्थीलाई मन्त्रालय र स्वास्थ्य सेवा विभागले कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि सम्झौता गरी स्वयंसेवकका रूपमा परिचालन गर्ने निर्णय समेत गरिएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले अर्थ मन्त्रालयबाट 60 शय्या सघन उपचार कक्ष आइसियुको लागि बजेट निकासा भएको जानकारी दिनुभयो। 60 शय्या आइसियु त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल र धुलीखेल अस्पतालमा बन्नेछ। वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने र त्यहाँ भइरहेका नियमित स्वास्थ्य सेवा राष्ट्रिय ट्रमा सेन्टरबाट सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। विभिन्न शिक्षण संस्थाहरूमा स्वास्थ्यका विभिन्न विधाहरूमा अध्ययनरत विद्यार्थीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा स्वास्थ्य सेवा विभागले आवश्यकता अनुसार स्वयंसेवकका रूपमा कोभिड-19 रोकथाम गर्नका लागि खटाउन सम्झौता गरी कार्य गराउने भन्ने अर्को निर्णय भएको छ। अब कोभिडका सन्दर्भमा राष्ट्रिय मार्गचित्र निर्धारण गर्ने सन्दर्भमा प्रमुख विशेषज्ञ डाक्टर श्री महेन्द्र प्रसाद श्रेष्ठज्यूको संयोजकत्वमा
एचटिएसी एकजना विज्ञ, नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट डाक्टर प्रदीप गेवाली र स्वास्थ्य विपद आपतकालीन व्यवस्थापन इकाइबाट एकजना सदस्य सचिव रहने गरी एक समिति गठन गरिएको छ। सबै सरकारी प्रयोगशालाहरूले परीक्षण गर्ने स्याम्पल संख्याको 50% स्याम्पल टेस्टिङ क्राइटेरियामा नपरेकाहरूको आफ्नै खर्चमा सशुल्क परीक्षण गर्न चाहेमा अनुमति दिने, यसमा प्रयोग हुने सम्पूर्ण रिएजेन्ट भिटिएम अस्पताल अथवा ल्याब आफैले खरिद गरी सञ्चालन गर्नुपर्नेछ। यो भनेको सबै सरकारी प्रयोगशालाहरूले टोटल गर्ने जाँचको 50% नेपाल सरकारको मापदण्डमा परेका बिरामीहरूको स्वाब निशुल्क परीक्षण गर्ने र 50% मापदण्डमा नपरेका व्यक्तिहरूको सशुल्क परीक्षण गर्ने भन्ने निर्णय भएको छ। र अरू चाहिँ सूचना जानकारीहरू छन्। जापान सरकारबाट 60,000 थान एन्टिजेन टेस्टको लागि चाहिँ रिएजेन्ट प्राप्त भएको छ। यसलाई चाहिँ हामीले अब विभिन्न ल्याबहरूमा परीक्षण गर्ने जानकारी दिन चाहन्छौँ। अर्थ मन्त्रालयबाट 60 बेड आइसियु सञ्चालन गर्नको लागि त्रिवी शिक्षण अस्पताल र धुलीखेल अस्पताल लगायत अस्पतालहरूमा आइसियु सञ्चालन गर्नको लागि 60 बेड थप गर्न बजेट निकासा भएको छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर
त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। अहिलेको निम्ति देशमा विश्वव्यापी फैलिरहेको कोभिड-19 को कारणले गर्दा हामी सबै एक किसिमले त्रासमा पनि छौँ र सचेतनाको सुरुवात पनि धेरै मात्रामा भएको चाहिँ मैले पनि देखिरहेको छु। यसमा विशेष गरी मैले आफूले सचेत हुने भनेको चाहिँ नियमित रूपमा सरसफाइमा मैले विशेष ध्यान दिएको छु। म लगायत मेरो परिवारलाई म त्यही गराउँछु। हामी सबैले जानिसकेको कुरा र गरिरहेको कुरा भनेको साबुन पानीले नियमित रूपमा हात धुने, सरसफाइ गर्ने, हाक्छिउँ आइहाल्यो भने पनि हातले मुख छोपेर हाक्छिउँ गर्ने अथवा यसरी हाक्छिउँ गर्ने, यो किसिमका कुराहरू, नाक मुखमा हात नलगिहाल्ने, बाहिर कतै हामीलाई निस्किहाल्नु पर्यो भने पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर मात्रै निस्किने। अहिले सरकारले गर्नुभएको निषेधाज्ञाको विषयमा त हामी सबै नागरिकहरू सचेत नै छौँ। त्यसले गर्दा कतिपय बिरामी भएको व्यक्तिसँग हामी पर बस्ने अथवा कोही बिरामी छ भने उसको नजिकै नजाने अथवा बिरामीले पनि आफ्नो बिरामी लुकाउने, हामीले सहयोग नगर्ने, यस्ता किसिमको कार्यहरू गर्नु उपयुक्त हुँदैन। किनभने बिरामी कोही पनि छ भने उहाँसँग डक्टरसँग कसरी परामर्श लिन सकिन्छ अथवा आफूले के सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि अलिकति सचेत हुनु आवश्यक छ र हामीले सकेको सहयोग नै गर्नुपर्छ। किनभने अहिले हाम्रो नेपालको कन्टेक्स्टमा धेरै व्यक्तिहरू चाहिँ मरिहाल्ने अथवा आत्तिहाल्ने, ला कोरोना भयो भने चाहिँ भागिहाल्नुपर्छ, पर भइहाल्नुपर्छ भन्ने किसिमको कुरामा विशेष जोड दिइरहनु भएको छ। त्यसले गर्दा चाहिँ हामी पर भाग्नु हुँदैन, सकेको आफूले सहयोग गर्नुपर्छ, तर के भने अलिकति दूरी कायम गरेर। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरुमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सीओपीडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आज्मा या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरुमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईहरुसँग कुनै डक्टरको नम्बर छ, तपाईलाई पहिलादेखि देखाइराख्नु भएको डक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईहरु आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो संक्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन हामीले यहाँहरूका सल्लाह, प्रतिक्रिया, सुझाव अनि प्रश्नहरूको आधारमा निर्माण गर्दै आएका छौँ। अर्थात् समसामयिक स्वास्थ्य सम्बन्धी समस्याका समाधान खोज्ने त छँदैछ, यहाँहरूले पठाएका विभिन्न प्रश्नहरूको आधारमा पनि हामी कार्यक्रम निर्माण गर्ने गर्छौँ अनि विभिन्न सामाजिक सञ्जाल मार्फत पनि प्रस्तुत गर्ने गर्छौँ। हामीले सम्पर्क गर्ने विभिन्न माध्यमहरू स्क्रिनमा देखाइ पनि रहेका छौँ र हामी कुन कुन सामाजिक सञ्जालहरूमा कसरी आइरहेका छौँ त्यो पनि यहाँ देखाइरहेका छौँ। हामीले यो कार्यक्रमलाई सकेसम्म धेरै यहाँहरूको पहुँचमा पुर्याउने प्रयास गरिरहेका छौँ। आउनुहोस् आजको अर्को विषयतिर लागौँ। हामीले अघि पनि सुरुवातमै पनि अलिकति भूमिकामा भन्यौँ कि कोरोना भाइरसको सङ्क्रमणबाट बालबालिका र ज्येष्ठ नागरिक बढी प्रभावित हुने गरेका छन्। मृत्युदर हेर्दा त ज्येष्ठ नागरिकको मृत्युदर बढी छ भाइरसको कारणले हुने मृत्युमा, अर्थात् कोभिड-19 को कारणले हुने मृत्युमा। त्यसो भए यतिखेर ज्येष्ठ नागरिकहरू कसरी बच्ने त?
कसरी सावधानी अपनाउने, हामीले यो विषयमा एउटा विशेष सामग्री तयार पारेका छौँ। एकजना विज्ञ हामीसँग हुनुहुन्छ, उहाँसँगको संवादमा आधारित यो विशेष सामग्री अब एकैछिन हामी प्रस्तुत गर्दैछौँ। कोभिड-19 को त्रास ज्येष्ठ नागरिक र बालबालिकाहरूलाई धेरै छ। सङ्क्रमित मध्ये पनि कोभिडका कारण मृत्यु भएका अधिकांश ज्येष्ठ नागरिक छन्। सरकारले 12 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई घर बाहिर ननिस्कन आग्रह समेत गरेको छ। कोरोना सङ्क्रमणको जोखिम 12 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई धेरै हुने भन्दै सो उमेर समूहका व्यक्तिलाई घर बाहिर ननिस्कन सरकारले आग्रह गरेको छ। नेपालमा कोरोना सङ्क्रमणको अवस्थाका बारेमा हामी सबैजना जानकार नै छौँ। विशेष गरी ज्येष्ठ नागरिक, दीर्घ रोग लागेका बिरामीहरू र बालबालिकाहरूलाई यस रोगले असर गर्ने गरेको छ। त्यसकारण ज्येष्ठ नागरिक, कडा रोगको औषधि खाइरहनुभएका व्यक्तिहरू र बालबालिकाहरूलाई सुरक्षित तवरले राख्नुपर्दछ। घर बाहिर जाँदा अनिवार्य रूपमा हामी सबैले सही तरिकाले मास्कको प्रयोग गरौँ, भौतिक दूरी कायम गरौँ, बेला बेलामा साबुन पानीले हात सफा गरौँ, भिडभाड नगरौँ र भिडभाडमा नजाउँ। यति मात्र गर्यौँ भने हामीले यो कोरोना महामारी नियन्त्रण गर्न सक्छौँ। यो भाइरस खोक्दा, हाच्छिउँ गर्दा वा बोल्दा मुख र नाकबाट निस्कने छिट्टाबाट एक अर्कामा सजिलै सर्ने भएकोले संक्रमित नहुने प्रयास सबैले आफ्नो क्षेत्रबाट गरौँ। कोरोना भाइरसको महामारी सुरु भएसँगै यसको जोखिममा ज्येष्ठ नागरिक र दीर्घ रोगीहरू रहेको भन्दै उनीहरूलाई सचेत हुन आग्रह गरिएको थियो। अहिलेसम्म पनि अत्यावश्यक काममा पनि सकेसम्म घरका अन्य सदस्यलाई पठाउने र बाहिर निस्कन ज्येष्ठ नागरिकहरूलाई नलगाउने गरिएको छ। यसै कारण नेपालमा कोरोना भाइरसबाट सङ्क्रमण हुने ज्येष्ठ नागरिक तुलनात्मक रूपमा कम छन्। जम्मा 46,000 सङ्क्रमित हुँदा 60 देखि 70 वर्ष उमेरका ज्येष्ठ नागरिक जम्मा 1,000 को हाराहारीमा छन्। तर लामो समय घरभित्रै बस्ने ज्येष्ठ नागरिकहरूमा अरू किसिमका स्वास्थ्य समस्या निम्तन सक्ने सम्भावना रहेको विज्ञहरूको भनाइ छ। कोरोनासँगै अन्य समस्याबाट ज्येष्ठ नागरिकहरू कसरी जोगिन सक्छन्? ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेलसँग हामीले संवाद गरेका छौँ। ज्येष्ठ नागरिकहरूमा एक त उमेरकै कारण र अर्को चाहिँ उहाँहरूसँग जति पनि दीर्घ रोगहरू हुन्छन् त्यो दीर्घ रोगहरूको मात्राको कारण चाहिँ उहाँहरूको रोगसँग लड्ने क्षमता, जुन चाहिँ रोग प्रतिरोधात्मक क्षमता अथवा इम्युनिटी भनिन्छ, त्यो चाहिँ कम हुन्छ। त्यही भएर ज्येष्ठ नागरिकहरू कोभिड सङ्क्रमण भएपछि जुन गम्भीर किसिमका लक्षणहरू देखिन्छन् त्यो लक्षणहरू देखिने सम्भावना चाहिँ बढी नै हुन्छ। विशेष गरी श्वास प्रश्वाससँग सम्बन्धित लक्षणहरू नै हुन्छन् होइन, जस्तो सास फेर्न गाह्रो हुने, सुक्खा खोकी लाग्ने, ज्वरो आउने खालका जुन लक्षणहरू छन् ती चाहिँ आम मानिसहरूमै देखिने खालका लक्षणहरू हुन् र हाम्रो टेस्टिङ गाइडलाइनको हिसाबले पनि यी लक्षणहरू देखिए। विशेष गरी ज्वरो 37 डिग्रीभन्दा माथि रहेको खण्डमा, खोकी लागिरहेको खण्डमा अथवा सास फेर्न गाह्रो भएको खण्डमा टेस्ट गर्नुपर्छ भनेर जुन पुरानो गाइडलाइन छ त्यो अहिले मोडिफाई त भइसकेको छ, त्यसलाई चाहिँ हामीले प्रारम्भिक लक्षणहरू मानेका थियौँ। तर बिस्तारै यो कोभिड-19 को बारेमा संसारभर जति यसबारेमा ज्ञान अभिवृद्धि हुँदै गयो त्यसपछि कस्तो भन्दा फरक फरक किसिमका लक्षणहरू पनि मानिसहरूमा देखिन थाले। जस्तो चाहिँ सुँग्ने क्षमता कम हुने, स्वादको क्षमता कम हुने, त्यसै गरी झाडा पखालाको समस्या देखिने, उल्टीको समस्या देखिने, जिउहरू दुख्ने, यी विभिन्न खालका अन्य लक्षणहरू चाहिँ आम मानिसहरूमा देखिए। तर कस्तो भइदियो भन्दा यी आम लक्षणभन्दा अलिक पृथक खालका लक्षणहरू पनि ज्येष्ठ नागरिकहरूमा देख्न सकिन्छ भनेर अहिले तथ्याङ्कहरूले देखाइरहेको छ। विशेष गरी आम मानिसहरूमा, आम उमेर समूहमा नदेखिने तर ज्येष्ठ नागरिकमै देखिने समस्या भनेको चाहिँ होस हवास कम हुने, जस्तो उहाँको सेन्सोरियम नै गडबड हुने, होस गडबड हुने, मान्छे चिन्नमा समस्या हुने, ठाउँ चिन्नमा समस्या हुने, दिन या रात के हो भनेर छुट्याउन समस्या हुने, जसलाई हामी डेलिरियम भन्छौँ, त्यो खालका लक्षणहरू नै कोभिडको लक्षणको हिसाबले ज्येष्ठ नागरिकहरूमा देखिन सक्छन्। र इन्ट्रेस्टिङ कुरा के छ भन्दा ज्येष्ठ नागरिकमा ज्वरो नदेखिन पनि सक्छ। अध्ययनहरूले के भनिरहेछन् भन्दा तपाईँ वयस्कहरूमा लगभग 80 देखि 90% ज्वरो कोभिड-19 को लक्षणको रूपमा देखिन्छ नि, जम्मा 70% ज्येष्ठ नागरिकमा मात्रै ज्वरो आउने रहेछ। भनेपछि हामीले ज्वरोमै मात्र आधारित रह्यो भने त ती 14% ज्येष्ठ नागरिकहरू त हाम्रो केस डेफिनेसनबाट छुट्ने भयो नि त। त्यसरी जुन खोकीको कुरा छ, श्वास प्रश्वासको गडबडीको कुरा छ, वयस्क मानिसभन्दा ज्येष्ठ नागरिकमा केही मात्रा चाहिँ कम देखिन्छ। तर
ज्येष्ठ नागरिकमा यो मैले जुन भने होस नै गडबड हुने समस्या त्यो चाहिँ बढी नै देखिएको छ। त्यही भएर हामीले ज्वरो आएन भन्दैमा कोभिड नभएको भनेर चाहिँ मान्न सकिँदैन ज्येष्ठ नागरिकको खण्डमा। ज्वरोकै मामलामा म एउटा सानो कोट गर्न चाहन्छु। जस्तो हामीले के भनेको छ भने 100.4 डिग्री फ्यारेनहाइट भन्दा बढी ज्वरो आयो भने चाहिँ कोभिड भएको हुनसक्छ भनेर हामीले आम रूपमा सुनिरहेको कुरा। तर ज्येष्ठ नागरिकको हकमा के छ भन्दा ज्येष्ठ नागरिकको एक त ओभरअल टेम्परेचर जुन तापक्रम नै जेनरल मान्छेको भन्दा कम नै भइरहेको हुन्छ ऊ नर्मल अवस्थामा पनि। त्यही भएर हाम्रो जुन ज्येष्ठ नागरिक सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठनहरू छन् उहाँहरूको रेकमेन्डेसन कस्तो छ भन्दा कुनै पनि ज्येष्ठ नागरिकमा 79 डिग्री फ्यारेनहाइट तापक्रम रहिरहेको छ अथवा उहाँको मानव पहिलाको टेम्परेचरभन्दा 2 डिग्री फ्यारेनहाइट टेम्परेचर बढी आइरहेको छ। मानव पहिला ज्येष्ठ नागरिकको तपाईँले तापक्रम लिँदा जम्मा 97 डिग्री फ्यारेनहाइट थियो र अहिले केही दिनदेखि उहाँलाई 79 डिग्री फ्यारेनहाइट भइरहेको थियो। त्यो पनि उहाँहरूको केसमा ज्वरो मानिन्छ। त्यही भएर कतिलाई ज्वरो मान्ने भन्ने कुरा पनि ज्येष्ठ नागरिकको हकमा फरक हुन्छ जुन चाहिँ आम मानिसहरूलाई यो कुरा थाहा हुँदैन। हजुर, यो कोरोनाको सङ्क्रमण यदि ज्येष्ठ नागरिकहरूमा भइहाल्यो भनेदेखि चाहिँ उहाँहरूमा जुन प्रकारको एउटा भनौँ न जटिलताहरू आउँछ नि त्यो चाहिँ अन्य मानिसहरूको तुलनामा अलिक बढी हुन्छ भनिन्छ। अथवा भनौँ उहाँहरूको सङ्क्रमण भइसके पछाडि चाहिँ जस्तो मोर्बिडिटी भनौँ न मुटुको रोग अथवा चाहिँ किडनीको रोगहरू देखिन्छ पछिसम्म पनि रहन्छ भन्छन् नि, यसमा कतिको सत्यता छ? एकदम सत्य हो। कस्तो छ भन्दा मानव कोरोनाको कीटाणु कोरोना भाइरस मेरो नाकबाट छिर्यो भने अहिलेको अवस्थामा जस्तो हामी युवाहरूमा चाहिँ कस्तो हुन्छ भने हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमताले त्यसलाई त्यो कीटाणुलाई चाहिँ नाकमै मारिदिन्छ अथवा अलि भित्र अवस्थामा पुगेपछि त्यो इम्युनिटी सिस्टमले नै मारिदिन्छ। तर ज्येष्ठ नागरिकहरूको खण्डमा त्यो कमजोर भएको हुनाले त्यो जुन भाइरस छ त्यो नाककै जुन तन्तुहरू हुन्छन् त्यसरी श्वास प्रश्वासका अन्य तन्तुहरू र सँग त्यसमा छिरेर त्यो हुर्किँदै जान्छ, त्यो बढ्दै जान्छ र श्वास प्रश्वास जुन फोक्सो छ त्यहाँ पनि त्यो पुग्ने क्रममा हुन्छ र त्यहाँ पनि त्यो बढ्दै जान्छ र त्यसले आफ्नो इफेक्ट्सहरू देखाउँदै जान्छ। त्यो अवस्था चाहिँ ज्येष्ठ नागरिकहरूमा बढी नै हुन्छ। त्यही भएर अहिले कोरोनाले फोक्सो मात्रै होइन कि त्यो रगतका धमिनीहरू जसलाई रक्तवाहिनी नलीहरू छन् त्यसरी मुटु भयो र अन्य मांसपेशीहरूलाई पनि धेरै नै असर गरेको पाइयो। र त्यसको डाइरेक्ट किन यो भन्दा चाहिँ उहाँहरूको रोगसँग लड्ने क्षमता कम भएको भन्नुको अर्थ चाहिँ शरीरले कोरोना भाइरसको जुन कीटाणु छ त्यसलाई मार्न नसकेको कारणले। अध्ययनहरूले कस्तो देखाएको छ भन्दा जसलाई मानव कोरोना भाइरसको कारण कोभिड-19 को कारणले निमोनिया भयो र उहाँहरू सन्चो भएर फर्किसकेपछि पनि त्यो जुन फोक्सोमा भएको ड्यामेज छ त्यो चाहिँ अलि दीर्घकालीन प्रकृतिको हुन्छ, पर्मानेन्ट टाइपको हुन्छ भनेर चाहिँ अध्ययनहरूले देखाइरहेको छ। त्यही भएर कोरोनाको सन्दर्भमा हामीले अहिले के भनिरहेको छ भने कोरोना अल्पकालीन रोग हो भनेर हामी कुरा गरिरहेको हुन्छ होइन। यसको 2-3 हप्ताको लक्षण हुन्छ, बिरामी निको भए पनि त्यो समयावधिभित्र निको हुन्छ र मानिरहेको छ। तर नयाँ अध्ययनहरूले चाहिँ कोरोना अब अल्पकालीन रोग मात्रै होइन, अब यो दीर्घ रोग पनि हुनसक्छ है, किनभने यसबाट जुन असरहरू देखिएका छन् त्यो वर्ष पछिसम्म पनि रहन सक्छ भनेर देखाएको हुनाले यसका जुन असरहरू छन् दीर्घकालीन हुने सम्भावना चाहिँ बढी नै हुन्छ। त्यो पनि ज्येष्ठ नागरिकमा अझै बढी हुन सक्छ। हजुर, जस्तो अहिले अब नेपालमा कोरोना सङ्क्रमण पछिल्लो समयमा तुलनात्मक रूपमा वृद्धि हुँदै गइरहेको छ, त्यही तुलनामा चाहिँ अर्को भनौँ न होम आइसोलेसनमा बस्ने मानिसहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ होम आइसोलेसनमा कोही बसिरहनु भएको छ र त्यो परिवारमा ज्येष्ठ नागरिक हुनुहुन्छ भनेदेखि उहाँहरूले त्यो भाइरस सार्ने सम्भावना पनि बढी हुन्छ। यसलाई चाहिँ तपाईँ ज्येष्ठ नागरिक चिकित्सक भएको हिसाबले कसरी अध्ययन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? एक त यो होम आइसोलेसन सम्बन्धमा मेरो अलि फरक अवधारणा छ। हामीले सुरुमा के गर्यो भन्दा जब हामीसँग सीमित मात्रामा बिरामीहरू थियौँ, बिरामी भन्दा पनि कोरोना सङ्क्रमितहरू छन्, हामीले सबैलाई अस्पतालमा भर्ना गर्ने गऱ्यौँ। तर बिस्तारै जब यो समुदायमा फैलिँदै गयो तब केसहरू बढ्न थालेपछि अब चाहिँ निर्देशिकाहरू यस्तो आउन थाले कि अब अस्पतालमा संख्या अभाव हुने कारणले घरमै आइसोलेसनमा बसौँ, होम आइसोलेसनमै बसौँ भनेर चाहिँ अहिले निर्देशिकाहरू जारी भएका छन्। तर एज अ ज्येष्ठ नागरिक रोग विषय मेरो अलिक फरक छ भनाइ। कस्तो छ भन्दा विशेष गरी यो 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक र अन्य उमेर समूहका पनि दीर्घरोग भएका नागरिकहरूलाई चाहिँ होम आइसोलेसनमा राख्नै हुँदैन। उहाँहरूलाई सकेसम्म छिटोभन्दा छिटो संस्थागत आइसोलेसनमै राख्नुपर्ने हुन्छ। किन भन्दा कम उमेर समूहमा यो सङ्क्रमण भएपछि त्यो कोभिड-19 रोगमा बदलिने सम्भावना चाहिँ अत्यन्त न्यून हुन्छ भने ज्येष्ठ नागरिक र दीर्घ रोग भएका मानिसहरूमा एकदम बढी हुन्छ। त्यही भएर उनीहरूमा कोरोना इन्फेक्सन भएको केही छोटो अवधिभित्रै जटिल किसिमका लक्षणहरू देखिन सक्छन्, जटिल किसिमका
जुन कोभिड-19ले जस्तो मुटुलाई असर गर्ने भयो, फोक्सोलाई असर गर्ने भयो, त्यसै गरी शरीरमा रगत जम्ने प्रक्रिया जसलाई हामी थ्रोम्बोइम्बोलिजम भन्छ त्यो हुने प्रक्रिया चाहिँ बढी नै भएको हुनाले मेरो त सुझाव के छ सरकारवाला निकायहरूलाई भने ज्येष्ठ नागरिक र दीर्घ रोग भएकाहरूलाई चाहिँ होम आइसोलेसन होइन, उहाँहरूलाई संस्थागत आइसोलेसनमै राखेर उहाँहरूको निरन्तर स्वास्थ्य कर्मीको निगरानीमा उपचार चाहिँ गर्नै पर्ने हुन्छ। सुरुमा हामीले यो बुझ्नुपर्ने हुन्छ कि कस्तो घरको संरचना कस्तो भयो भने मात्रै होम आइसोलेसन गर्न सहज हुन्छ त भन्ने कुरा हो। अहिले धेरैजसो जो आफ्नै घर हुन्न, एउटा सीमित कोठामा बसिरहनु भएको छ, भाडामा लिएर बसिरहनु भएको छ, उहाँहरूमा होम आइसोलेसनको कुरा चाहिँ हास्यास्पद नै हुन्छ। किनभने तपाईँ होम आइसोलेसनमा बस्नलाई त्यो सङ्क्रमित बिरामीलाई एउटा छुट्टै कोठा हुनुपर्छ, उसको लागि एट्याच टोयलेट बाथरुम छुट्टै नै हुनुपर्छ र उहाँले आफ्नो जति पनि एक्टिभिटी गर्नुहुन्छ त्यो कोठाभित्रै सीमित हुनुपर्छ। तर हामीले हाम्रै घर सम्झ्यौँ अथवा हाम्रै छिमेकी सम्झौँ, हाम्रै अरू साथीहरू सम्झौँ कि सबै त्यो अवस्थामा बस्न सम्भव छ त? अवश्य पनि छैन। अनि जति पनि डेरामा बसिरहनु भएको छ उहाँहरूलाई त त्यो सम्भवै हुँदैन। त्यही भएर होम आइसोलेसन यदि आफ्नै घर छ, घरको स्पेस ठुलो छ, कोठाहरू ठुलो छन्, त्यहाँ राम्रोसँगको भेन्टिलेसन, एट्याच टोयलेट बाथरुम छ भने मात्रै उहाँहरूलाई होम आइसोलेसनमा बस्नुपर्ने हुन्छ। र कोही त्यो बस्न सक्ने अवस्था छ भने दुई तीनवटा कुरामा एकदम ध्यान दिनुपर्छ। विशेषगरी कोही युवा सङ्क्रमित हुनुहुन्छ र उहाँ होम आइसोलेसनमा हुनुहुन्छ भने उहाँहरूले ज्येष्ठ नागरिकलाई नसरोस् भन्नको लागि जति पनि जनस्वास्थ्यका मापदण्डहरू छन् हामीले 3वटा कुरा गरिरहेका छौँ होइन। SMS भनिन्छ। एस भनेको सोसल डिस्टेन्सिङ, जसलाई म सोसल डिस्टेन्सिङ भन्दा पनि फिजिकल डिस्टेन्सिङ भन्छु। कमसेकम त्यो ज्येष्ठ नागरिकसँग 2 मिटरको दूरी चाहिँ हरेक बखत उहाँहरूले कायम गर्नु पर्यो। अर्को चाहिँ ती ज्येष्ठ नागरिकहरूको नजिक जानुपर्ने खण्डमा अथवा ज्येष्ठ नागरिकहरू नजिक आउने खण्डमा चाहिँ मास्कको प्रयोग गर्नु पर्यो। र म सङ्क्रमितहरूलाई एउटा मेसेज दिन चाहन्छु कि सकेसम्म यो फिल्टरवाला मास्क जुन चाहिँ अहिले बजारमा एकदम प्रचलित भएको छ यो चाहिँ त्यत्तिको फाइदाजनक हुँदैन। कुनै पनि सङ्क्रमितले यो मास्क लाउनु भयो भने यहाँ एउटा भाल्भ हुन्छ, त्यो भाल्भबाट कस्तो हुन्छ भन्दा हावा भित्र चाहिँ छिर्न पाउँदैन, तर भित्रको हावा चाहिँ बाहिर आउँछ। त्यही भएर यो किसिमको मास्कहरू सङ्क्रमित मान्छेहरूले प्रयोग गर्न नै हुन्न, चाहे त्यो घरमा बस्दा होस् चाहे चाहिँ बाहिर आउने क्रममा होस् होइन। अथवा त्यो कोभिडबाट निको भइसकेका मान्छेहरूमा पनि के देखिएको छ भन्दा उनीहरूले केही समयलाई भाइरसहरू आफ्नो शरीरबाट बाहिर वातावरणमा फ्याँकिरहेको हुने हुनाले यस्तो खालको मास्क प्रयोग गर्नै भएन। यदि उहाँहरूले मास्क प्रयोग गर्नुहुन्छ भने यो भल्भ नभएको मास्क, यो खालको मास्क प्रयोग गर्नुपर्छ। र अन्य मानिसहरूले पनि जो सङ्क्रमित हुनुहुन्न उहाँहरूले पनि प्रयोग गर्ने भए यो खालको मास्क होइन कि सम्भव भएसम्म यो खालको मास्क र नभएसम्म यो सर्जिकल मास्क यो चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यही भएर म आम दर्शकहरूलाई जो सङ्क्रमित हुनुहुन्छ वा सङ्क्रमित हुनुहुन्न उहाँहरूलाई पनि यो खालको मास्कहरू चाहिँ प्रयोग नगर्नलाई म सुझाव दिन चाहन्छु। यो मास्कको कुरा भयो। अर्को चाहिँ नियमित रूपमा हात धुने कुराहरू भयो। जस्तै कोभिड सङ्क्रमित व्यक्ति जो त्यो होम आइसोलेसनमा हुनुहुन्छ उहाँले र साथसाथै परिवारका अन्य सदस्यहरूले ज्येष्ठ नागरिकहरूले चाहिँ अझै त्यो हात चाहिँ साबुन पानीले चाहिँ धोइरहनु पर्ने हुन्छ र त्यो नभएको खण्डमा सेनिटाइजरको प्रयोग चाहिँ गरिरहनु पर्ने हुन्छ। यो 3टा कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ होम आइसोलेसनमै बसेकाहरूमा कुनै पनि बेला कोभिडका लक्षणहरू देखिन सकिन्छ, ज्वरो देखिन सकिन्छ अथवा उहाँको श्वास प्रश्वासमा गडबडी देखिन सकिन्छ। कहिलेकाहीँ के पनि देखिरहेको छ भन्दा मान्छेलाई सास फेर्न चाहिँ गाह्रो भइरहेको हुँदैन, तर उहाँहरूको रगतमा जुन अक्सिजनको मात्रा त्यो चाहिँ निरन्तर रूपमा कम भइरहेको अवस्था पनि हुनसक्छ। कस्तो भन्दा हामी युजली हाम्रो शरीरमा अक्सिजनको मात्रा, हाम्रो रगतमा अक्सिजनको मात्रा 94% भन्दा बढी हुनुपर्छ। त्योभन्दा कम भयो, विशेष 90 भन्दा कम भयो भने हाम्रो श्वास प्रश्वासको दर बढ्दै जान्छ, हामीलाई स्याँ हुँदै जान्छ। तर कोभिड-19 को सन्दर्भमा एउटा अनौठो देखिएको छ कि उहाँहरूको जुन रगतमा अक्सिजनको मात्रा 60-70% हुँदा पनि उहाँहरूलाई सास फेर्न गाह्रो भएको चाहिँ देखिँदैन, तर बिस्तारै बिस्तारै उहाँहरूको शरीरमा अक्सिजनको मात्रा चाहिँ कम भइरहेको हुनसक्छ। होम आइसोलेसनमा कोही हुनुहुन्छ र उहाँहरूमा यदि लिन सक्नुहुन्छ भने म उहाँहरूलाई यो पल्स अक्सिमिटर भन्छ, यो चाहिँ शरीरमा अक्सिजनको मात्रा नाप्ने मेसिन हो। यो चाहिँ उहाँहरूले लिनु चाहिँ श्रेयकर नै हुन्छ। र यो लिइसकेपछि कसरी यसको प्रयोग कसरी गर्ने भन्ने कुरा म देखाउन चाहन्छु। जस्तै यो औँला चाहिँ यो मेसिनभित्र यसरी यसमा औँला छिराउनु मिल्छ, औँला यसरी छिराउने र यसलाई अन गरेर राख्ने। र अन गरेर राखेपछि केही समयपछि यसले हाम्रो शरीरको 2टा कुराहरू चाहिँ देखाउँछ। अहिले यसले रिड गरिरहेको छ मेसिनले।
यसले चाहिँ दुईटा कुरा देखाउँछ। एउटा चाहिँ हाम्रो शरीरमा अक्सिजनको मात्रा र अर्को चाहिँ हाम्रो शरीरको हृदय गति देखाउँछ हैन। तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ, यहाँ SpO2 भन्ने देखाइएको छ जुन चाहिँ 99% रहेको छ र त्यसको मुनि चाहिँ पर मिनेट बिट्स पर मिनेट भनेर देखाएको छ जुन चाहिँ 90 देखाइएको छ। भनेपछि यो जुन रिडिङ छ SpO2 पर्सेन्टेज भन्ने रिडिङ छ, यदि 94% भन्दा कम भयो, जो कोरोना संक्रमित हुनुहुन्छ 94% भन्दा कम भयो भने त्यसको अर्थ कोरोनाको जुन कीटाणुले उहाँहरूको जुन श्वास प्रश्वास सम्बन्धी प्रणाली छ त्यसलाई असर गरिसकेको छ। त्यो अवस्थामा उहाँलाई स्यास अथवा सास फेर्न गाह्रो नभए तापनि यदि यो रिडिङ कम आइरहेको छ भने तत्कालै अस्पताल चाहिँ जानुपर्ने हुन्छ। हामीले यसरी बुझ्छौँ कि यदि यो 94% भन्दा कम आइसकेको छ भने उहाँहरूमा जुन कोभिड-19 को मोडरेट किसिमको लक्षण चाहिँ देखिसकेको छ र यो तुरुन्तै अस्पतालमा भर्ना हुनुपर्ने हुन्छ। त्यही भएर यो कुराहरूमा चाहिँ ध्यान दिन सक्यो भने हामीले हुने सम्भावित दुर्घटनाहरूबाट चाहिँ हाम्रा सङ्क्रमितहरूलाई बचाउन सकिन्छ। हजुर, जस्तो अब ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई यसै पनि होइन उमेर बढ्दै जाँदाखेरि कुनै न कुनै प्रकारको समस्या भइराखेको हुनसक्छ। उहाँहरूलाई अथवा भनौँ न कुनै आकस्मिक खालको समस्या भयो भनेदेखि के गर्ने भन्ने खालका कुराहरू पनि हुन सक्छन्। त्यसैले अब ज्येष्ठ नागरिकहरूमा चाहिँ परिवारले पनि ध्यान दिनुपर्ने कुरा अथवा ज्येष्ठ नागरिक आफैले पनि ध्यान दिनुपर्ने कुरा, त्यो इमर्जेन्सी कन्डिसन्सहरू चाहिँ के छन् र नन इमर्जेन्सी कन्डिसन्सहरू चाहिँ के हुन् त्यसको बारेमा पनि भनिदिनुहोस्। यसमा दुईटा कुराहरू छन्। एक त कोरोना सङ्क्रमणको कारणले पनि केही लक्षणहरू देखिन्छन् जुन चाहिँ एकदम इमर्जेन्सी किसिमका हुन्छन्, जसमा चाहिँ ज्येष्ठ नागरिकलाई तुरुन्तै अस्पताल अथवा स्वास्थ्य कर्मीको निगरानीमा राख्नुपर्ने हुन्छ। एउटा सास फेर्न गाह्रो भयो, अचानक सास फेर्न गाह्रो भयो भने एउटा कोभिडकै जटिलताको रूपमा यो रगत जम्ने र जस्तो खुट्टामा जमेको रगत अथवा शरीरको अन्य ठाउँमा जमेको रगत चाहिँ तत्काल फोक्सोमा गएर सास प्रश्वासमा गडबडी देखिन्छ, जसलाई हामी चाहिँ पल्मनरी थ्रोम्बोएम्बोलिजम भन्छौँ। त्यो पनि एकदम इमर्जेन्सी कन्डिसन नै हो। यसमा तत्कालै बिरामीलाई ज्येष्ठ नागरिक अथवा कम उमेर समूहका मान्छेलाई पनि तुरुन्तै अस्पताल लानुपर्छ। अर्को चाहिँ कोभिड सङ्क्रमणको कारणले मुटुमा पनि असर हुन्छ भनेर हामीले अहिले देखिरहेका छौँ। त्यही भएर अचानक मुटु दुख्न थाल्यो अथवा यो छातीको बिच भागमा एकदम गाह्रो हुन थाल्यो, गरुङ्ग हुन थाल्यो, चिटचिट पसिनाहरू आउन थाल्यो, एकदम मन आत्तिए जस्तो हुन थाल्यो, हृदयको गति एकदम तेज, धड्कन एकदम बढ्न थाल्यो भने तत्कालै अवस्थामा अस्पताल जानुपर्ने हुन्छ। किनभने त्यो हृदयघात कोभिड-19 कै कारणले हृदयघात भएको हुनसक्छ। त्यसै गरी निरन्तर रूपमा डायरिया भइरह्यो भने अथवा कुनै पनि ज्येष्ठ नागरिकको भोक गडबड हुँदै गइरहेछ, विगत केही समयदेखि उहाँमा कोरोनाको सङ्क्रमण भएको थियो र केही दिनदेखि उहाँमा निरन्तर भोक गडबड हुँदै गइरहेको छ, भोक नै लाग्न छोडिरहेछ भने पनि त्यो इमर्जेन्सी कन्डिसन हो। त्यस्तै कुनै पनि ज्येष्ठ नागरिक कोरोना सङ्क्रमित हुनुभएको छ र उहाँ घरमै हुनुहुन्थ्यो तर उहाँको अब होसमा गडबडी हुन थाल्यो, उहाँहरूले मान्छे चिन्नमा समस्या हुन थाल्यो भने चाहिँ त्यो पनि एउटा इमर्जेन्सी कन्डिसन हो, त्यसमा तत्कालै अस्पताल जानुपर्ने हुन्छ। त्यसै गरी कुनै पनि ज्येष्ठ नागरिकलाई उठ्नै गाह्रो हुने, सुतै हुने होइन, उहाँलाई त्यो निद्राबाट जगाउनै गाह्रो भयो भने हामीले के बुझ्छौँ भने कोरोना सङ्क्रमणको कारणले मस्तिष्कघात, रगतहरू जम्ने, त्यसको कारण मस्तिष्कघात पनि हुनसक्छ। त्यही भएर त्यस्तो किसिमका लक्षण देख्यो भने तुरुन्तै अस्पताल जानुपर्छ। यो चाहिँ कोभिड-19 को सन्दर्भमा भयो। तर अहिले तपाईँले पनि भन्नुभयो कि ज्येष्ठ नागरिकमा विभिन्न खालका दीर्घरोगहरू हुन्छन् होइन, मुटु सम्बन्धी दीर्घरोग हुन्छ, उच्च रक्तचाप हुन्छ, मधुमेह हुन्छ, त्यसरी अन्य अङ्गका दीर्घरोगहरू हुन्छन्। त्यही भएर अहिले भनेका यी लक्षणहरू जति पनि मैले लक्षणको कुरा गरेँ ती अन्य किसिमका दीर्घरोगको जटिलताको रूपमा पनि देखिन सक्छ। त्यही भएर यिनी लक्षण देख्यो भने तुरुन्तै अस्पताल चाहिँ लैहाल्नुपर्छ। यो त भयो इमर्जेन्सी कन्डिसनको बारेमा, यस्तो लक्षणहरू देखियो भनेदेखि तुरुन्त अस्पताल लैजानुपर्छ भन्ने कुराहरू। अब अहिले तुरुन्त अस्पताल जाने अवस्था पनि छैन कतिपय भनौँ न बुवा आमाको लागि। उहाँहरूलाई चाहिँ यदि कुनै पनि समस्या भइहाल्यो भनेदेखि जुन चाहिँ आकस्मिक छैन अथवा भनौँ त्यो थाहा पाउन पनि त डक्टरसँग एउटा परामर्श लिनुपर्ने हुन्छ। त्यो थाहा पाउनको निम्ति अहिलेको समयमा डक्टरसँग परामर्श गर्नको निम्ति हामीले कसरी सम्पर्क गर्न सक्छौँ, यसको बारेमा पनि थोरै भनिदिनुहोस् न। दीर्घरोग भएका ज्येष्ठ नागरिकहरू जसले हरेक 3 महिना अथवा 2 महिनाको अवस्थामा अस्पताल गएर आफ्नो दीर्घरोगको अवस्था के छ भनेर चिकित्सकीय परामर्श लिइरहनु पर्ने थियो, उहाँहरूमा ठुलो नै समस्या देखिएको छ। अहिले पनि मसँग लगभग दिनमै मेरै कुरा गर्ने भने पनि 40-50 जना बिरामी र बिरामीका आफन्तहरू सामाजिक सञ्जाल, भाइबर अथवा फेसबुक, मेसेन्जर यिनी मार्फत कनेक्ट भइरहनु भएको छ। भनेपछि कस्तो भइरहेछ भन्दा ती दीर्घरोगहरूको अवस्था के छ भन्ने कुरा जुन
सही ढङ्गले मूल्याङ्कन हुन सकिरहेको छैन। त्यसको कारणले पनि ती ज्येष्ठ नागरिकमा विभिन्न किसिमका जटिलताहरू आइरहेका छन्। अहिले केही दिन अगाडि मेरो एउटा छिमेकी हुनुहुन्थ्यो जसको मुवालाई अचानक छाती दुख्ने समस्या अनि रिङ्गटा लागे जस्तो भयो। अनि उहाँले मसँग परामर्श गर्नुभयो यो के हुनसक्छ भन्दा मैले उहाँलाई हृदयघात हुनसक्छ, तुरुन्तै हस्पिटल लानु भन्दा उहाँले के भन्नुभयो भने त अस्पतालमा गयो भने त कोरोना सङ्क्रमण पो हुन्छ त भन्ने जस्तो कुराहरू गरिरहनु भएको छ। र हामीले आम मानिसहरूलाई के भनिरहेछ भने अहिले विगत 5-6 महिनादेखि नेपालमा नेपालीहरूलाई समस्याग्रस्त पार्ने रोग कोरोना मात्रै हो, अरू रोगहरू त नेपालबाट हराइसके जस्तो जुन माहौल क्रिएट भइरहेको छ त्यसले चाहिँ दीर्घ रोगहरूको जुन म्यानेजमेन्ट व्यवस्थापनमा निकै नै चुनौती खडा भएको छ। मेन कुरा चाहिँ हामीले कोही ज्येष्ठ नागरिक जो अस्पतालको पहुँच हुन सकिरहेको छैन, अस्पताल जान सकिरहनु भएको छैन, उहाँहरूले यदि आफ्नो दीर्घ रोग को लागि विभिन्न किसिमका औषधिहरू सेवन गरिरहनु भएको छैन, म उहाँहरूलाई यो सल्लाह सुझाव दिन चाहन्छु कि कमसेकम 1 महिनाको औषधि चाहिँ स्टक राख्न, आफूले नियमित प्रयोग गर्ने औषधि 1 महिनाको स्टक मेन्टेन गर्न सक्नुभयो भने उहाँहरूलाई भोलि औषधि अभाव भएको खण्डमा अथवा फार्मेसीहरू बन्द भएको खण्डमा अथवा लकडाउन भएको खण्डमा निषेधाज्ञा जारी भएको खण्डमा अस्पताल जुन औषधि लिनेको लागि जानुपर्ने जुन जटिलता त्यसबाट बचाउन सकिन्छ। र अर्को कुरा चाहिँ घरमा भएका युवाहरूको यसमा ठुलो भूमिका हुन्छ। जस्तो आफ्नो बुवा आमा हजुरबा हजुरआमाहरूको कमसेकम केही कुराहरू चाहिँ घरमै हेर्न सकिन्छ। जस्तो उच्च रक्तचाप हाइपरटेन्सन होइन, घरमै ब्लड प्रेसर नाप्ने मेसिन छ भने त्यसबाट उहाँहरूको ब्लड प्रेसर मेन्टेन भइरहेको छ कि छैन, अथवा औषधि सेवन गर्दा गर्दा पनि ब्लड प्रेसर घटिरहेको छ अथवा बढिरहेको छ, यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। र जस्तो सुगरको बिरामीहरू जो इन्सुलिन लाइरहनु भएको छ उहाँहरूले घरमै त्यो रगतमा ग्लुकोजको मात्रा नाप्न मिल्ने एउटा मेसिन हुन्छ, ग्लुकोमिटर भनिन्छ, त्यसबाट पनि उहाँहरूमा कतै सुगर एकदम डाउन भइरहेको छ अथवा एकदम बढिरहेको छ त्यो कुराहरू चाहिँ हेर्न सकिन्छ। त्यसरी दमका बिरामीहरू जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, घरमै दमको समस्या छ, नियमित अक्सिजन लिइरहनु भएको छ, उहाँहरूमा पनि यो पल्स अक्सिमिटर भन्ने जुन हामीले अहिले देखाएको मेसिन छ यसको प्रयोगबाट पनि शरीरमा अक्सिजनको मात्रा पर्याप्त छ कि छैन अथवा दम नियन्त्रणमा छ कि छैन भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। अब यो सबै सेटअपमा सम्भव नहोला होइन, हामीले यहाँ कुरा गर्ने बेला सहरी भूभागका ज्येष्ठ नागरिक मात्र होइन, दूरदराजमा भन्ने विपन्न ज्येष्ठ नागरिकहरूको कुराहरूलाई पनि छुटाउनु हुँदैन। तर के गर्नुपर्छ भने अहिले हाम्रो कोभिडको माहौलको कारणले अस्पताल जान नसकेको अवस्थामा पनि आफूले प्रयोग गरेका औषधिहरूको नियमित प्रयोग गर्ने र कुनै हामीले भने जस्ता नयाँ लक्षणहरू देख्यो भने त्यो फोन मार्फत हुनसक्छ अथवा सोसल मिडिया मार्फत सकेसम्म आफ्नो नियमित चिकित्सकलाई चाहिँ उहाँहरूसँग परामर्श गर्न सकियो भने पनि केही हदसम्म यसलाई समाधान त गर्न सकिन्छ। तर यो पूर्ण समाधान होइन र यसमा विभिन्न किसिमका चुनौतीहरू अझै पनि छन्। भनौँ न कोरोना सङ्क्रमणको बेलामा होस् या अन्य बेलामा पनि कुनै पनि रोगले च्याप्ने भनेको जब त्यो व्यक्तिसँग रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। अब अहिलेको समयमा रोग प्रतिरोधात्मक क्षमता बढाउनको निम्ति खानपान जीवनशैलीको एकदमै ठुलो भूमिका हुन्छ भनेर भनिन्छ होइन। कस्तो प्रकारको खानपान खानु पर्ला, कस्तो खालको जीवनशैली अपनाउनु पर्ला, यसको बारेमा पनि भनिदिनुहोस् न। एकदम यो प्रसङ्गमा हामी कुरा गर्नै पर्ने हुन्छ, किनभने अहिलेसम्म पनि कोरोना विरुद्ध प्रभावकारी औषधिहरू अहिलेसम्म पत्ता लगाइसकेका छैनन्। जति पनि औषधिहरू छन् ती ट्रायलको रूपमा मात्रै प्रयोग भइरहेका छन्। जस्तै रेमडेसिभिरको कुरा आइरहेको छ, रेमडेसिभिरले कोरोना सङ्क्रमितलाई बचाउँछ, उहाँलाई मृत्युबाट बचाउँछ भन्ने अहिलेसम्म प्रमाणित भएकै छैन। रेमडेसिभिरले चाहिँ जुन हिसाबको उहाँको अस्पतालको बसाइ छ त्यो बसाइलाई 4 दिनले मात्रै छोट्याउँछ भनेर अध्ययनहरूले देखाइरहेका छन्। त्यसरी अन्य विभिन्न किसिमका औषधीय पद्धतिहरू पनि अनुसन्धानको चरणमा छन्। र अर्को खोपको कुरा छ जुन चाहिँ आइसकेको छैन, अझै पनि विभिन्न हामीले ट्रायलको स्टेज, क्लिनिकल ट्रायलको स्टेज भनिन्छ, स्टेज 1, 2, 3 भनिन्छ, त्यो पार हुन र रिजल्ट आउन, यो खोप प्रभावकारी नै छ भने रिजल्ट आउन पनि अझै 6 महिनादेखि 1 वर्ष हामीले कुर्नुपर्ने अवस्था भएको कारणले अहिले हामीले कोरोनाको उपचार भनेकै यसको रोकथाम हो होइन। द क्योर टु कोरोना इज प्रिभेन्सन अफ कोरोना। त्यही भएर हामीले केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, विशेष गरी रोग प्रतिरोधात्मक क्षमतालाई राम्रो गराउने। आज मलाई कोरोना सङ्क्रमण भयो र त्यसको जटिल किसिमका लक्षणहरू नदेखिनेको लागि मेरो रोगसँग लड्ने क्षमता चाहिँ राम्रो हुनु पर्यो। अब त्यसको लागि के गर्ने भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। हजुरले भर्खर प्रसङ्ग उठाउनु भयो जुन चाहिँ खानेकुरा, पौष्टिक खानेकुराको कुरा छ, जुन रोगसँग लड्ने क्षमता बढाउनका लागि कुपोषण जो कुपोषित हुनुहुन्छ उहाँहरूको रोगसँग लड्ने क्षमता अत्यन्त कमजोर हुन्छ र ज्येष्ठ नागरिकमा धेरै नै कुपोषणको मात्रा देखिएको हुन्छ। त्यही भएर
घरमै पाइने सागसब्जी फलफुलहरू, विशेष गरी फलफुलमा रोगसँग लड्न भिटामिन्स र खनिज पदार्थहरू एकदम बढी भएको हुनाले र त्यसै गरी गेडागुडीहरूमा प्रोटिनको मात्रा बढी भएको हुनाले सागपात गेडागुडी र जुन फलफुलहरू त्यसको मात्रालाई खानामा अलि बढाउनु पर्ने नै हुन्छ। त्यसरी माछा मासुहरू हुन त अहिले हल्लाहरू चलिरहेको छ कि माछा मासुबाट पनि कोरोनाको सङ्क्रमण हुन सक्छ, एकदम भ्रम मात्रै हो, यसमा कुनै किसिमको तथ्य छैन। माछा मासु अन्डाहरूलाई राम्रोसँग पकाउनु भयो भने त्यो कोरोना यदि कीटाणुहरू छन् भने ती भाइरसहरू छन् भने पनि ती मरि नै हाल्छन् र त्यो खानालाई स्वस्थ गर्ने हुन्छ। त्यसको मात्रालाई बढाउनु पर्यो। अर्को चाहिँ कस्तो छ भन्दा नियमित शारीरिक अभ्यास कमसेकम 30 मिनट घरभित्रै अथवा घरको परिसरमा हैन आँगनहरू हुनसक्छ, त्यसमा चाहिँ कमसेकम 30 मिनट साधारण किसिमका जुन फिजिकल एक्सर्साइजहरू कसरतहरू हुनसक्छ, योग हुनसक्छ, व्यायामहरू हुनसक्छ, त्यो गर्न सक्यो भने पनि अध्ययनहरूले के देखाएका छन् भन्दा नियमित शारीरिक अभ्यासले रोगसँग लड्ने क्षमतालाई बढाउँछ। र अर्को कुरा चाहिँ मानसिक तनाव। अध्ययनहरूले के देखाएको छ भन्दा जो मानिसहरू नियमित रूपमा तनावग्रस्त रहन्छन् उनीहरूको रोगसँग लड्ने क्षमता चाहिँ कमजोर हुँदै नै जान्छ र जो मान्छेहरू तनावरहित हुन्छन् उनीहरूको रोगसँग लड्ने क्षमता राम्रो हुन्छ र यो प्रमाणित कुराहरू नै हो। त्यही भएर मानिसहरूलाई तनावग्रस्त राख्नलाई, तनावमुक्त राख्नलाई परिवारका सदस्यहरूले के कस्ता भूमिकाहरू निर्वाह गर्न सक्छन् भन्ने कुरा अहिले निकै नै सान्दर्भिक हुन्छ। कस्तो भन्दा अहिले हामी विभिन्न किसिमका जुन सामाजिक सञ्जाल अथवा अनलाइन च्यानलहरू र एकदम अनअथेन्टिक मिडियाहरूबाट के आइरहेको छ भन्दा कोरोना भनेको यस्तो किसिमको त्रासदीपूर्ण अवस्था हो हैन, मान्छेलाई लाग्यो भने मरिहाल्छ भन्ने किसिमका जुन भ्रमहरू फैलाएको छ त्यसबाट चाहिँ मानिसहरू एकदम तनावग्रस्त नै छन्। अहिले तपाईँ अथवा म अथवा मेरो बुवा आमा कोरोनासँग डराउनु भएको चाहिँ किन भन्दा यो लाग्यो भने त मरिहालिन्छ। दुईटै कुरा छ डाक्टर साहब यसमा, जस्तो एक थरी मानिसहरूले एकदमै कोरोना केही पनि होइन, यो चाहिँ केही पनि गर्नु पर्दैन भन्ने खालका कुरा पनि छन्, एक थरी मानिसहरूले एकदमै डरलाग्दो भनेर पनि। त्यही भएर मानिसहरूमा के भएर एउटा कन्फ्युजनको स्टेट छ नि त, के हो त कोरोना भने त्यो भनेको नै एउटा तनावपूर्ण अवस्था नै हो। र विशेष गरी सञ्चार माध्यमहरूबाट पनि कस्तो आइरहेछ भने आज कतिजना मान्छे मरे त, आज हामी घरमै बसेर कतिजना मान्छे मऱ्यो भनेर काउन्ट मात्रै गरिरहेका छौँ होइन। नेपालमै बसेर अथवा म कुनै ठाउँमा बसिरहेको छु भने अमेरिकामा कतिजना मान्छे मऱ्यो भन्ने कुरा मेरो लागि कुनै हिसाबले सान्दर्भिक हुँदैन, अथवा युरोपमा कति मान्छे मऱ्यो अथवा युरोपमा कोरोना फेरि फर्कियो भन्ने कुरा परिवारमा बसेको एउटा ज्येष्ठ नागरिकलाई त्यो त्यति महत्त्वपूर्ण हुँदैन। तर हामीले हाम्रो मिडियाहरू मार्फत के पस्किरहेछ भने यो मृत्युको तथ्याङ्क मात्र पस्किरहेका छौँ। कोरोनाबाट हुने मृत्युदर भनेको 1% हो भनेपछि 100 जना कोरोना सङ्क्रमित भयो भने 79 जना घर फर्केर जानुहुन्छ भने हाम्रो मिडियाबाट पनि कमसेकम यतिजना निको हुनुभयो, कोरोना सङ्क्रमित निको हुनुभयो, घर जानुभयो भनेर त्यो चाहिँ हामीले मुख्य समाचारमा राख्न सक्यो भने पनि जुन हिसाबको तनाव छ त्यो तनावलाई हामी समुदायमा कम गर्न सकिन्छ। र परिवारका सदस्यहरूले पनि कुन मिडियालाई फलो गर्ने, कुन अनलाइन उसलाई सोसल प्लेटफर्मलाई फलो गर्ने भन्ने कुरा चाहिँ छलफल नै गर्नुपर्ने हुन्छ। र हामीले कुन न्युजहरू सेयर गर्ने, कुन न्युजहरू हेर्ने होइन त्यो कुरालाई केलाउन सक्यो भने र हरेक दिन हरेक बखत चाहिँ फेसबुक खोलेर अथवा मिडियाहरू खोलेर चाहिँ कतिजना आज कोरोनाका सङ्क्रमित भए, कतिजना मऱ्यो भन्ने कुरामा मात्रै ध्यान दिनु भएन। हामीले अरू पनि कुराहरू हुन सक्छन् होइन, हाम्रो बौद्धिकतालाई अभिवृद्धि गर्ने खालका कुराहरू पनि हुन सक्छन्, त्यसमा ध्यान दिन सक्यो भने एक हिसाब हामी जुन तनावपूर्ण अवस्था छ त्यसबाट केही हिसाबले पनि पार लाउन सकिन्छ र तनाव रहित अवस्था रह्यो भने हाम्रो रोगसँग लड्ने क्षमता पनि राम्रो हुँदै जान्छ। अर्को कुरा चाहिँ अध्ययनहरूले के पनि देखाएका छन् भन्दा विशेष गरी ज्येष्ठ नागरिकको सन्दर्भमा जसको शरीरमा भिटामिन डी को मात्रा कम हुन्छ उहाँहरूमा पनि सङ्क्रमण भएर गम्भीर किसिमका लक्षणहरू देखिने सम्भावना बढी हुन्छ। अब भिटामिन डी को मात्रा कसरी बढाउने भन्ने कुरा चाहिँ एकदम सहज नै छ। विशेष गरी अध्ययनहरूले हाम्रो नेपालमै भएको अध्ययनहरूले पनि हिमाली भेग र पहाडी भेगमा जहाँ सूर्यको किरण त्यति प्रभावकारी हुँदैन ती क्षेत्रमा बस्ने मानिसहरूमा चाहिँ भिटामिन डी को कमी भएको देखिएको छ। र भिटामिन डी को मात्रा बढाउनलाई शरीरमा दिउँसो पारिलो घाममा विशेष गरी पहाडी मुलका र उच्च हिमाली मुलका दर्शकहरूलाई म भन्न चाहिरहेको छु कि दिउँसो 12 बजेदेखि 3 बजेसम्मको पारिलो घाममा पातलो कपडा लगाएर 1 घन्टा बस्यौँ भने त्यसको असर दिनमा एउटा भिटामिन डी को ट्याब्लेट खाए बराबर हुन्छ। भनेपछि त्यो कुरालाई पनि ध्यान दिन सकियो र हाम्रो शरीरमा भिटामिन डी को मात्रा पनि बढ्दै गयो भने हाम्रो रोगसँग लड्ने क्षमता चाहिँ बढ्दै जान्छ। र त्यसै गरी 2-3 वटा कुराहरू भए जुन चाहिँ फिजिकल डिस्टेन्सिङ, मास्क र सेनिटाइजर अथवा साबुनको प्रयोग त्यो गरेर पनि हामीले कोरोनासँगको जुन लडाइँ छ
त्यसलाई केही हिसाबले हामीले जित्न पनि सकिन्छ। नमस्ते, म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम, बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। दर्शकवृन्द, पछिल्लो समयमा स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू अनि वित्तीय क्षेत्रमा काम गर्ने व्यक्तिहरू जो फ्रन्ट लाइनमा बसेर काम गर्ने गर्छन्, ती व्यक्तिहरू पनि सङ्क्रमित हुने गरेको पछिल्लो तथ्याङ्क आएको छ। यो क्रम बढ्दै पनि गएको छ। अब हामी एकजना यस्ता कोरोना सङ्क्रमित व्यक्तिको अनुभव प्रस्तुत गर्दैछौँ जसले वित्तीय क्षेत्रमा काम गर्नुहुन्छ। फ्रन्ट लाइनमा बसेर उहाँले काम गर्नुभएको छ। उहाँ अहिले कोरोना सङ्क्रमित हुनुहुन्छ र झापा जिल्लाको एउटा आइसोलेसनमा हुनुहुन्छ। आइसोलेसनबाटै उहाँले हामीलाई एउटा भिडियो रेकर्ड गरेर पठाउनु भएको छ आफ्नो अनुभव। अब हामी एकैछिन आइसोलेसन अनुभवको रूपमा ती व्यक्तिको यो अनुभव र आग्रह प्रस्तुत गर्दैछौँ। मलाई कोभिड-19 सङ्क्रमणका लक्षणहरू देखेपछि मैले स्थानीय पालिकामा सम्पर्क गरेँ र मेरो PCR टेस्टका लागि स्वाब उपलब्ध गराएँ र मेरो स्वाबको रिपोर्ट पोजिटिभ आएपछि मलाई नगरपालिकाले घरबाट आइसोलेसनमा ल्याएर राखेको छ। मलाई सङ्क्रमणको लक्षणहरू ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने र असाध्यै जिउ दुख्ने जस्ता लक्षणहरू देखा परे र सङ्क्रमणको लक्षण देखा परेको दिनदेखि 5 दिनसम्म मलाई लगातार ज्वरो आयो र 10 दिनसम्म खोकी लाग्यो र 5 दिन पछाडि क्रमशः घट्दै गएको छ। जिउ दुख्ने, अहिले म आइसोलेसनमा बसेको समय यता मेरो जिउ दुख्ने, ज्वरो, छाती दुख्ने लगायतका समस्याहरू क्रमशः घट्दै गएका छन्। अलिअलि खोकीको अलिअलि मात्रै अवस्था बाँकी छ। नगरपालिकाले कन्काई नगरपालिका वडा नम्बर 4 स्थित कोटी होममा तय गरेको आइसोलेसन वार्डमा ल्याएर हामीलाई राखेको छ। यहाँ नगरपालिकाले हाम्रो लागि बिहान बेलुका खाना, एक्लै बस्ने गरीको कोठा र सरसफाइका सामग्रीहरू सहित वाइफाईको व्यवस्था गरिदिएको छ, पानीको, बिजुलीको व्यवस्था गरिदिएको छ र हामी यहाँ बस्दाखेरि नगरपालिकाबाट जनप्रतिनिधिहरू आउनुहुन्छ, टाइममा आउनुहुन्छ र हाम्रो स्वास्थ्य अवस्थाको बारेमा बुझ्नुहुन्छ। नगरपालिकाको स्वास्थ्य शाखाबाट कर्मचारी आउँछन् र हाम्रो स्वास्थ्य अवस्थाको बारेमा समय-समयमा जानकारी लिइरहेका छन्। त्यस्तै अब घर परिवारबाट पनि मान्छेहरू आउनुहुन्छ र अलग्गै परेबाट के छ कसो छ भनेर बुझेर गइरहनु भएको छ। हामी आइसोलेसनमा भर्ना भएदेखि नै बेसार पानी, गुर्जो पानी, तुलसीको पत्ता, ज्वानो जस्ता औषधिजन्य खाद्य पदार्थहरू
खाँदैछौँ र त्यसैबाट स्वास्थ्य लाभ गरिरहेका छौँ। र मलाई मेरो समाज, मेरो परिवार, मेरा इष्टमित्र र मेरो स्थानीय सरकारले यो सङ्क्रमण सामान्य हो, तिमीलाई केही हुँदैन भनेर बारम्बार हौसला प्रदान गरिरहेको छ। यो सङ्क्रमण तिमीलाई भयो, अब क्रमशः सबैलाई हुन्छ, नआत्तेऊ, तिमीले जित्न सक्छौ, तिमीसँग अथाह ऊर्जा छ भनेर उहाँहरूले मलाई सधैँ मलाई प्रेरित पारिरहनु भएको छ। र त्यसको फलस्वरूप मैले आफ्नो स्वास्थ्य लाभ पनि गरिरहेको छु। म सङ्क्रमित भएको, मैले यो सङ्क्रमण पुष्टि भएको यो 6 दिनको पिरियडमा आफूलाई धेरै रिकभर भएको, धेरै स्वास्थ्य लाभ भएको अनुभव गरेको छु। र म यो वित्तीय क्षेत्रमा काम गर्ने कर्मचारी भएकोले कसरी सङ्क्रमण भयो, कोबाट सङ्क्रमण भयो भनेर चाहिँ मैले पत्ता लगाउन सकेको छुइनँ। यदि हात धुनुहुन्छ भने साबुन पानीले मजाले हात धुनुभयो भने इमिडिएट सेनिटाइजरको युज गर्नु पर्दैन, प्रयोग गर्नु पर्दैन। यदि तपाईँले सेनिटाइजरको प्रयोग गर्नुहुन्छ भने इमिडिएट हात धुन आवश्यक पनि छैन, किनभने तपाईँले फेरि सेनिटाइजर प्रयोग गर्दा हात धुँदाखेरि सर्टेन प्रिकसन, जस्तो सर्टेन नियमहरू सबै ठाउँमा पुग्ने गरी हात धुने र सेनिटाइजर प्रयोग गर्दा पनि सबै ठाउँमा पुग्ने गरी गर्ने, र सेनिटाइजर प्रयोग गर्ने बित्तिकै हात धुनुपर्छ भन्ने छैन, र हात धोइने बित्तिकै फेरि सेनिटाइजर प्रयोग गर्नुपर्ने भन्ने छैन। यदि तपाईँ नर्मली कतैतिर छुनुहुन्छ, कतैतिर तपाईँ एक्सपोज हुनुहुन्छ भने त्यो कन्डिसनमा मात्रै तपाईँले एकखेप साबुन पानीले मजाले हात धुन सक्नुहुन्छ र हात धुने बित्तिकै सेनिटाइजरको प्रयोग गर्न आवश्यक छैन। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इन्टहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले, अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि, लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी
कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। कार्यक्रम स्वस्थ जीवन यहाँहरूले नेपाल टेलिभिजनका विभिन्न च्यानलहरू एनटिभी प्लसबाट, एनटिभी कोहलपुरबाट अनि एनटिभी इटहरीबाट पनि दैनिक रूपमा यसै समयमा हेर्दै आउनुभएको छ। यसका अलावा युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालहरू, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन अनि वेबसाइटबाट पनि हेर्दै आउनुभएको छ। यहाँहरूका सल्लाह सुझाव मात्र होइन, प्रश्नहरू पनि हामी यस कार्यक्रममा राख्नेछौँ। तिनकै आधारमा हामी कार्यक्रम निर्माण गर्छौँ भनेर पनि बारम्बार भन्दै आएका छौँ। यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर मार्फत जोडिन सक्नुहुन्छ। हामीले इमेल ठेगाना पनि यहाँलाई प्रदान गरिरहेका छौँ, स्क्रिनमा जुन देखाइरहेका छौँ। ती माध्यम प्रयोग गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हामी यहाँहरूकै ती समस्याका आधारमा समाधान खोज्ने कार्यक्रम निर्माण गर्नेछौँ। र यदि कोही सङ्क्रमित व्यक्ति हुनुहुन्छ र आइसोलेसन अनुभव यहाँहरूलाई पठाउन मन छ, यो कार्यक्रममा प्रसारण गर्न मन छ भने पनि हामीलाई पठाउन सक्नुहुन्छ। यिनै विभिन्न माध्यमहरू प्रयोग गरेर। प्रविधिको समय हो, हामी ती प्रविधिलाई प्रयोग गर्न सक्छौँ। फेरि आउँछौँ भोलि पनि आजकै समयमा दैनिक कार्यक्रम हो। आजलाई हामी सबैजना बिदा माग्छौँ। हस्त, नमस्ते।